म सानैदेखि सङ्गीत मन पराउने मान्छे, पुरानो गीतहरू एकदम किशोर कुमारको गीतहरू सुन्थेँ अनि नारायण गोपालको गीतहरू सुन्थेँ। उहाँको स्वरहरू सङ्गीतहरू धेरै राम्रो लाग्थ्यो र मलाई इच्छा थियो, मैले एउटा गीत गाउन रहर थियो, त्यतिखेर पनि रहर पुरा गरेँ। तर त्यतिखेरको अवस्था एकदमै जहाँ तै भनौँ न म्युजिकको एकदमै ऊ थियो, रेकर्डिङ गर्न गाह्रो थियो, तर अहिलेको जस्तो माहौल थिएन। गीत सङ्गीतलाई हजुरले जसरी पहिला 25 वर्ष अगाडि जुन एउटा ऊर्जाको साथ काठमाडौँ आएर साथीहरूसँग गीत रेकर्डिङ गराएँ भन्नुभयो होइन, त्यसलाई निरन्तरता चाहिँ किन दिनुभएन त? मैले अघि पनि हजुरलाई भनिसकेँ, पहिला प्रथम त्यतिखेर आर्थिकै अभाव थियो, हामी स्टुडेन्ट जस्तो लाइफ थियो, भर्खर भर्खर बिजनेस सुरु गरेको थियौँ। त्यही माथि परिवार एउटा बनिसकेपछि परिवारको रेस्पोन्सिबिलिटी मान्छेमा धेरै हुन्छ, त्यो कारणले पनि इच्छा एकदम रहरै रहर थियो, तर रहर पुरा गर्न सकेको थिएन। र 25 वर्ष पछाडि यो रहर चाहिँ मैले पुरा गर्न पाएँ, म त्यसैमा धेरै खुसी छु। नमस्कार, लाइभ नेपाल नेटवर्क विशेषमा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ एक भिन्न व्यक्ति लिएर। लाइभ नेपाल नेटवर्क विशेषमा हामी विभिन्न व्यक्तिहरूसँग विभिन्न समसामयिक विषयहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सुधिराज श्रेष्ठज्यू। उहाँले आजभन्दा 25 वर्ष अगाडि नै गीत रेकर्डिङ गरिसक्नु भएको थियो र हाल त्यही गीतलाई रिमिक्स गरेर बजारमा लिएर आइरहनु भएको छ। त्यो विषय सँगसँगै उहाँ एक सफल व्यवसायी र युवा समाजसेवी पनि हुनुहुन्छ। यिनै विषयमा आधारित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार। हजुर, नमस्ते हजुर। सन्चै हुनुहुन्छ? सन्चै छु हजुर। हजुर, दिनहरू कसरी बित्दैछ? दिनहरू यसै राम्रै छ। अलिकति कुरा गरौँ न त, हजुरले आजभन्दा 25 वर्ष अगाडि नै गीत रेकर्डिङ गरिसक्नु भएको छ र त्यो गीतलाई अहिले फेरि रिमिक्स गर्नुभयो बजारमा। अहिले गीत छ्यापछ्याप्टी युट्युब मार्फत हेर्न पाइन्छ, युट्युबमा पनि एकदमै राम्रो भ्युज गइरहेको छ। 25 वर्ष अगाडि गीत रेकर्डिङ गर्दा कस्तो थियो त्यो बेलाको गीत सङ्गीतको क्षेत्र, अलिकति बताइदिनुहोस् न, अलिकति फ्ल्यासब्याकमा गएर हामी कुराकानी गरौँ न है त। हस् हजुर, म्यामले पुरानो कुराहरू एकदम सम्झाउनु भयो, हजुरलाई धन्यवाद। मेरो मनमा लागेको कुराहरू थियो 25 वर्ष अगाडि, मेबी 25-26 भनौँ, 24 यस्तै वर्ष भयो होला। त्यतिखेर मेरो घर चाहिँ अरुङखोला भन्ने ठाउँमा थियो अनि मेरो म कलेज पढ्दै गरेको क्रममा मेरो काउसेती भन्ने ठाउँमा मेरो सुधीर फर्निचर्स भन्ने मेरो पसल पनि थियो। त्यो क्रममा मेरो साथीहरूले ल यसरी एल्बम निकाल्न पऱ्यो भन्ने कुरा आयो। त्यहाँ काउसेतीको साथीहरू हुनुहुन्छ मेरो गायक जगदीश खाँड, अनि जगदीश खाँड अनि हाम्रो सापकोटा साथी लगायत हुनुहुन्छ, अनि मेरो कम्पोजर गुरु गुलशन टन्डन हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ मलाई लगभग त्यो बेलामा 1.5 महिना लगाएर यो भोकल रियाज गराउनुभयो। अनि त्यस क्रममा अनि त्यतिखेर अब सङ्गीतको एकदमै बजारमा एकदम कम थियो भनौँ न, अब जहाँ पाइ रेकर्डिङ गर्न नमिल्ने, त्यसको लागि काठमाडौँ आउनु पर्ने थियो। अब अहिले त उता साइडतिर पनि भनौँ न भेली बाहिर पनि ठाउँ ठाउँमा छ त्यतिखेर। अनि हामी असार, सायद मेरो विचारमा असारको बेला थियो होला, र म 1.5 महिना क्रममा चाहिँ म गुरुकोमा दिनको 2 घन्टा टाइम मिलाएर रियाज गर्न जान्थेँ। र पछि हाम्रो सबै रियाज सिद्धिएर अब म्युजिक ट्र्याकहरू सबै भए बनेपछि हामीले काठमाडौँको क्षेत्रपाती एउटा नाम चाहिँ ठ्याक्कै मलाई भन्न आएन, त्यहाँ चाहिँ हामीले म्युजिक एरेन्जर गर्नको लागि टाइम दिएको थियौँ। त्यो टाइममा बर्खाको बेला थियो अनि काठमाडौँ जानु पऱ्यो बस चढेर भनेर जाँदा खोज्दाखेरि काठमाडौँको बाटोमा पहिरो गइदियो। पहिरो गइसकेपछि अब हामीले भोलि गीत रेकर्डिङ गर्नुपर्नेछ, टाइम लिएको छौँ, अब जसरी पनि जानुपर्ने भयो। त्यतिखेर एकदमै पैसाको 10,000 पनि 10 लाख जस्तो थियो, अनि हामी त्यो बेला लगभग स्टुडेन्ट लाइफ जस्तै थियो, हामीलाई 2-4 हजार पनि ठुलो रकम हुन्थ्यो। तर यता र उता गरेर साथी भाइ आफन्ती भनौँ न गरेर पैसा जम्मा गरेर प्लेनको टिकट लियौँ, अनि प्लेनमा हामी काठमाडौँ आइपुग्यौँ। आइपुगेपछि भोलिपल्ट
जब हामीले गीतको लागि चाहिँ उमा गयौँ स्टुडियोमा गयौँ गएर जगदीश साथी र मेरो चाहिँ हाम्रो एल्बममा आठवटा गीत थियो छवटा गीत चाहिँ जगदीश खाँडको थियो र दुईवटा गीत मेरो थियो मेरो चाहिँ लेकै लेकै हिँड्ने र झ्यालमा बसी थियो अरू चाहिँ उहाँको छवटा थियो त्यसरी नै हामीले गीत रेकर्डिङ गऱ्यौँ त्यतिखेर हामी एउटा साथीको घरमा रुममा आएर बास बसेका थियौँ अब त्यतिखेर होटलमा बस्ने हामीसँग पैसा पनि एकदमै कम मात्रामा थियो दुःख गरेर प्लेन चढेर आएर रेकर्डिङ गऱ्यौँ त्यसपछि गएर गाउँ फर्केर गयौँ फर्केर गएपछि यो लेकर लेखेर हिँड्ने लेकालेसी चाहिँ एकदम त्यतिखेर पनि हाम्रो काठमाडौँको एफएममा राम्रै बज्यो गाउँतिर पनि ठाउँ ठाउँ विदेशतिर पनि राम्रै सुन्न आयो र हाम्रो एउटा ठुलो इच्छा के थियो भने त्यो ग्रुपको भिजुलाइट गर्न पाए हुन्थ्यो यो भिजुअल गर्न पाए हुन्थ्यो म्युजिक भिडियो बनाउन पाए हुन्थ्यो भन्ने हाम्रो इच्छा थियो त्यो इच्छा मैले पुरा गर्न सकेको थिएन मनमा इच्छा आकाङ्क्षा रहरहरू राख्दै आएँ 25 वर्ष पुग्यो 25 वर्ष पुग्दा पनि 25 वर्ष पुग्यो अब चाहिँ मेरो अहिले त तपाईँले त्यसलाई रिमिक्स गर्नुभएको छ 25 वर्ष पछाडि त्यही गीतलाई चाहिँ अलिकति रिमिक्स गरेर आफै मोडल भएर गीतलाई बजारमा ल्याउनु भएको छ त्यो समयमा अब के कारणले गर्दाखेरि तपाईँले त्यसलाई भिडियो बनाउन सक्नु भएन आर्थिक अभाव नै थियो कि अरू केही थियो त्यो पनि बताइदिनुहोस् त्यतिखेर एकदम साँचो कुरा गर्दाखेरि आर्थिककै अभाव थियो प्लस घरायसी समस्याहरू पनि थियो बालबच्चाहरू लालन पोषणमै दिनहरू गए 25 वर्ष अनि अहिले आएर बच्चाहरू ठुलो भए अब चाहिँ मेरो इच्छाहरू मैले गर्नुपर्छ दर्शक माझमा म आउन इच्छा थियो त्यो इच्छा मैले पुरा गरेँ भगवान्ले पनि मलाई साथ दिनुभयो र लगायत मेरो साथीहरू मेरो गुरुवर्गहरूबाट म धेरै प्रेरणा र साथ सपोर्ट पाएर मैले फेरि पनि यो म्युजिक भिडियो बनाउन पाएर फेरि पनि नयाँ म्युजिक ट्र्याकमा गाउन पाएँ म अत्यन्तै खुसी छु जहाँसम्म लाग्छ दर्शकहरूले गीत मन पराइदिनु भएको जस्तो लाग्छ होइन र मन पराइदिनु भएको पनि छ त्यही भन्न चाहन्छु हजुर त्यो समयमा गीत गाउन चाहिँ कसरी प्रेरणाहरू मिल्यो गीतै गाउँछु र यसलाई एउटा गीतलाई नै आफ्नो करियरमा इस्टाब्लिस गर्छु भन्ने सोच्नु भएको थियो कि एउटा रहर मात्र थियो त्यो पनि भन्नु म सानैदेखि सङ्गीत मन पराउने मान्छे पुरानो गीतहरू एकदम किशोर कुमारको गीतहरू सुन्थेँ अनि नारायण गोपालको गीतहरू सुन्थेँ उहाँको स्वरहरू सङ्गीतहरू धेरै राम्रो लाग्थ्यो र मलाई इच्छा थियो मैले एउटा गीत गाउन रहर थियो त्यतिखेर पनि रहर पुरा गरेँ तर त्यतिखेरको अवस्था एकदमै जहाँ तै भनौँ न म्युजिकको एकदमै ऊ थियो रेकर्डिङ गर्न गाह्रो थियो तर अहिलेको जस्तो माहौल थिएन अनि माहौल थिएन र अहिले विगत म लगभग 20 वर्ष जस्तो हुन लाग्यो म काठमाडौँ आएर बसेको म एउटा व्यवसाय गर्छु मोटरसाइकल पार्ट्स व्यवसाय गर्छु मैले होइन गीत सङ्गीतलाई हजुरले जसरी पहिला 25 वर्ष अगाडि जुन एउटा ऊर्जाको साथ काठमाडौँ आएर साथीहरूसँग गीत रेकर्डिङ गराएँ भन्नुभयो होइन त्यसलाई निरन्तरता चाहिँ किन दिनुभएन त मैले अघि पनि हजुरलाई भनिसकेँ पहिला प्रथम त्यतिखेर आर्थिककै अभाव थियो हामी स्टुडेन्ट जस्तो लाइफ थियौँ भर्खर भर्खर बिजनेस सुरु गरेको थियौँ त्यही माथि परिवार एउटा बनिसकेपछि परिवारको रेस्पोन्सिबिलिटी मान्छेमा धेरै हुन्छ त्यो कारणले पनि इच्छा एकदम रहरै रहर थियो तर रहर पुरा गर्न सकेको थिएन र 25 वर्ष पछाडि यो रहर चाहिँ मैले पुरा गर्न पाएँ म त्यसैमा धेरै खुसी छु 25 वर्ष अगाडि लेखा लेखा हिँड्ने गीत यो कसलाई सम्झेर कसरी निर्माण गर्नुभयो यो कसैलाई सम्झेर त होइन एउटा मलाई इच्छा आफ्नो मनको इच्छाहरू पुरा गर्नलाई गीत गाउने रहरहरू थियो त्यो रहर पुरा गर्नलाई हो कसैलाई सम्झेर चाहिँ होइन त्यतिखेर पनि मैले सायद मलाई थाहा छ 9-10 क्लास पढ्दाखेरि मेरो स्कुल अरुङखोला जनता माध्यमिक विद्यालयको प्राङ्गणमा एउटा सांस्कृतिक कार्यक्रम राखिएको थियो त्यसमा पनि मलाई गीत गाउनु पर्छ भनेर दीपक थापाज्यूको गायक दीपक थापाज्यूको विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ भन्ने गीत चाहिँ मलाई गाउनलाई प्रेरणा दिनुभएको थियो त्यतिखेर पनि मैले गाएको थिएँ मलाई एकदम मनपर्ने गीत सञ्जय श्रेष्ठ गायक सञ्जय श्रेष्ठको माया मेरी माया र विदेश जाने माइल तिमीलाई भन्ने गीत मैले एकदम मनमा अझै पनि गुनगुनाउँछु मैले
मेरो एकदम मनपर्ने गायकहरू हुनुहुन्छ उहाँ। अहिले त्यही गीतलाई चाहिँ हजुरले रिमिक्स गरेर बजारमा ल्याउनु भएको छ, एउटा कार्यक्रम बीच भव्य कार्यक्रम बीच विमोचन पनि गर्नुभयो, अहिले युट्युबमा पनि अब लगभग केही समयपछि त ट्रेडिङमा पनि जाला होइन। अहिले कस्तो लागिरहेछ आफै मोडल भएर खेल्नु पनि भएको छ नि त, हो त्यो समयको अन्तराल यो 25 वर्षको अन्तरालमा चाहिँ के फरक पाउनुभयो, भिन्नता के पाउनुभयो, कस्तो लागिरहेको छ यो भनिदिनुहोस् न। अब त्यतिखेर भर्खरै जवान थिएँ, अब अहिले अलिकता एज भयो, स्वाभाविक कुरा पनि हो, छुट्टै किसिमको एउटा आनन्द त आइरहेछ। र जहाँसम्म लाग्छ मान्छेले चाह्यो भने गर्न सक्छ भनेर एउटा मैले सुनेको थिएँ, मनमा मेरो इच्छाहरू आकाङ्क्षा धेरै थिए, रहरहरू धेरै थिए, एक दिन पुरा होला कि नहोला, मैले गीत गाउन पाउँछु कि पाउँदिनँ भन्ने मनमा थियो। आज गीत गाउन पाउँदा यो मन एकदम आनन्द छ होइन। र हजुरले योभन्दा अगाडिको इन्टरभ्यूमा सोध्नुभएको थियो तपाईँले यो अहिलेको अवस्थामा म्युजिक क्षेत्रमा लोप भएको अवस्थामा पनि फेरि म्युजिकमा तर्फ फर्कनु भएको छ भनेर, मैले यो म्युजिक क्षेत्रमा लागेर पैसा कमाउँछु भन्ने हेतुले चाहिँ मैले यो गीत गाएको होइन। मेरो रहरहरू मान्छेको सम्बन्ध जीवनमा एउटा रहर इच्छा हुन्छ अरे, त्यो इच्छा मैले पुरा गरेँ, त्यसको इच्छा पुरा भइसकेपछि मान्छेको फिलिङभित्रबाट पनि आनन्दित हुँदो रहेछ। अब के छ त फेरि 25 वर्षपछि अर्को गीत गाउनुहुन्छ कि यसलाई निरन्तरता दिनुहुन्छ, के रहेको छ अबको यसपछिको? अब राम्रो प्रश्न सोध्नुभयो हजुरले, धन्यवाद। अब मेरो इच्छा एउटा यही गीतमा थियो, अब जहाँसम्म लाग्छ दर्शकहरूले मेरो लेखलेखलाई मन पराइदिनु भइरहेको पनि छ, र सायद अर्को गीत पनि आउँछ होला जस्तो लागिरहेछ, किनभने मेरो गुरुहरूले तिमीले फेरि गर्नुपर्छ है भनेर भन्नु प्रेरणा दिनुभएको छ, अब सायद गर्छु होला भन्ने लागिरहेछ। युवा व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, यो सेक्टर र गीत गायनको क्षेत्रहरू त एकदमै फरक छ, यसलाई कसरी तालमेल मिलाएर अगाडि बढ्नुहुन्छ आगामी दिनमा? हिजो 25 वर्ष अगाडि मसँग समय थियो, आर्थिकको अभाव थियो, आज मसँग यो गर्न सक्ने क्यापेसिटी छ आर्थिकको लागि, र समय अलिक कम छ, हुँदाहुँदा पनि समय कम हुँदाहुँदा पनि मैले होइन यो गर्नुपर्छ है भनेर मलाई सर्वप्रथम त मैले मेरो गुरुलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई फेरि उहाँले यो पटक पटक मलाई फोन गरेर पटक पटक भेट्न आऊ भनेर बोलाएर तिमी यो गर्नुपर्छ भन्ने मलाई प्रेरणा नदिनु भएको भए सायद अहिलेसम्म मैले गीत फेरि गाउन सक्थेन होला। उहाँलाई मैले हृदयबाट मैले एकदम आत्माबाट मैले धन्यवाद दिन चाहन्छु मेरो गुरु भूषण टन्डनज्यूलाई, र अझै पनि मलाई प्रेरणा दिइराख्नु भएको छ, ल है फेरि अर्को गीत म रेडी गर्दैछु, एउटा मानविक गीत गाउनुपर्छ तिमीले भनेर भन्नुभएको छ, हुन्छ गुरु भनेर भनेको छु मैले। त्यसो भए हामीले छिट्टै अर्को गीतमा पनि हजुरलाई देख्न पाउने भयौँ र स्वर पनि हजुरकै सुन्न पाउने भयौँ होइन? सायद अहिले हजुरको बजारमा निस्केको गीतको अलिकति सानो टुक्का गाएर सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई। धन्यवाद। लेख लेख हिँडे नि लेखाली ठिटी, लेख लेख हिँडे नि लेखाली ठिटी, पत्रमा भु पत्रमा लुकी बजाउँछ सिटी, पार्यो नि मोरीले दिल फिटी फिटी। धन्यवाद। अहिले त मलाई स्वर भइरहेछ। बस धेरै राम्रो छ गीत, पक्कै पनि दर्शकहरूले हजुरको गीतलाई मन पराइदिनुहुन्छ, र अहिले गीत सङ्गीतको क्षेत्र एकदमै अब राम्रो पनि भइरहेको छ, हजुरले पनि भनिसक्नु भएको छ होइन। त्यो समयमा 25 वर्ष पछाडिको गीतलाई अहिले ल्याएर रिमिक्स बनाएर गाउनु भएको छ, यो आफैमा एउटा एकदमै राम्रो पक्ष रहेको छ, र नव आउने अब फेरि यही गायन क्षेत्रमा लाग्ने नव प्रतिभाहरूलाई हजुर के भन्न चाहनुहुन्छ? मैले उहाँहरूलाई दर्शकहरूलाई म अब सङ्गीतप्रति माया गर्ने भाइ बहिनी दाजुलाई मैले के भन्न चाहन्छु भने, मान्छेले यो गर्छु भनेर जब एम लिन्छौँ त्यो अवश्य सफल हुन्छ,
तपाईहरुले पनि कुनै संगीत प्रति कुनै पनि संगीत को क्षेत्र प्रति यदि एम लिनु भएको छ भने गर्न सक्छु भनेर विश्वास आत्मविश्वास राख्नुस्। जसरी आज म 25 वर्षपछि फेरि फर्केर मैले मेरो फेरि यो गीतमा म फर्के, मलाई रहर थियो, इच्छा थियो, मैले गरेर छाडे हैन, म साथ सपोर्ट पनि मैले पाए साथीभाइ गुरु बडा अनि हजुरहरुले पनि गर्छु भनेर अगाडि बढ्नु भयो भने सायद राम्रो हुन्छ होला जस्तो लाग्छ। अवश्य एकदम अवश्य पनि तपाईले त्यो 25 वर्ष अगाडि एउटा पाल चक्कामा चाहिँ गीत रेकर्डिङ गरेछ छ, त्यो जुन देखाउँछु भन्नुभाथे नि ल्याउनु भएको छ, देखाइदिनुस् त त्यो हाम्रो, हजुर देखाइदिनुस् न। धन्यवाद। मैले दर्शकहरुलाई चाहिँ 25 वर्ष अगाडि यो पाल चक्कामा मैले त्यतिखेर पाल चक्का थियो, सिडी पनि थिएन हाम्रो, त्यो पालोमा यो पाल चक्का एक पीस मसँग रहेको रहेछ, मलाई यो दर्शक माझमा यो देखाउन मन लाग्यो। र त्यतिखेरको यो कभर यस्तो छ हैन, अनि यो धन्नै मेरो दराजमा रहेछ, म दर्शक माझ यो देखाउन मैले पाए खुशी लागिराछ। अब यो त सायद सुन्न पनि यो यसको टेप रेकर्ड पनि पाउँदैन अहिले बजारमा हैन, सिडी पनि पाउँदैन अहिले त, त्यसपछि सिडी निस्केको हैन, यही हो। सर हजुरलाई चाहिँ यो गीत संगीततिर लाग्नको लागि घर परिवारबाट कतिको सहयोग सपोर्टहरु मिलिरहेको छ, कस्तो छ हजुरको घर परिवारमा? अब पारिवारिक सपोर्ट त इम्पोर्टेन्ट हुन्छ नि, कस्तो रहेको छ त्यो भनिदिनुस्। राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद हजुरलाई। मेरो यो संगीत क्षेत्रमा मेरो वाइफले पहिला 25 वर्ष अगाडि धेरै मलाई सपोर्ट गरे हो, हजुर गर्नुस् गाउनुस् मेरो हजुरलाई सपोर्ट छ भनेर भन्ने गर्थ्यो। र एउटा इच्छा थियो यो गीत त्यति 25 वर्ष अगाडि गीत गाइसकेपछि ल तपाईं र म म्युजिक भिडियो खेल्ने है भनेर मेरो वाइफले भन्ने गर्थ्यो। अहिले मेरो उनी यहाँ छैनन्, कहाँ हुनुहुन्छ? उहाँ बाहिर, मेरो वाइफ बाहिर हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ। अनि अहिले उले भनेको कुरा चाहिँ मलाई याद आइराछ, बाबा हजुर म यो म्युजिक भिडियो खेल्ने है भन्थ्यो, त्यो चाहिँ कुराहरु मैले पूरा गर्न सकिन। र तपाईले अर्को निकाल्दै हुनुहुन्छ नि, अर्को छ नि त, अर्कोमा चाहिँ कस्तो छ सम्भावना? अब अर्को गीत निकाल्दा हेरौ कस्तो हुन्छ, ऊ आउन सक्ला नसक्ला हैन, समय परिस्थिति कुरा हो, विदेशमा बसेको मान्छेलाई नेपालमा त्यतो हो नि भन्ने बेलामा आउन पाउँदैन। घर परिवारबाट तपाईलाई भरपूर साथ सहयोग छ? मलाई आमा बुवा र मेरा दुईटा छोरी र एउटा छोरा र मेरा आफन्तजनहरूबाट पनि मलाई गर्न पर्छ, छोरीहरूले बाबा गर्नुस् हजुरको इच्छा पूरा गर्नुस् गर्न पर्छ भनेर सपोर्ट आत्माबाटै गरेका छन्, म खुसी छु। त्यसै यो गीत सफल बनाउनको लागि त्यसको पछाडि धेरै व्यक्तिहरूको हात रहेका हुन्छन्, तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ तपाईँको यो अहिले गीत बजारमा निस्क्यो यसलाई सफल पनि बनाउनु भएको छ, कस्तो छ? अब यसमा मलाई एकदमै सपोर्ट गर्ने मेरो गुरु गीतकार पनि र कम्पोजर पनि हैन गुलशन टन्डन दाईलाई आत्माबाट नमस्कार गर्न चाहन्छु। र यसको संगीतकार लेखक भनौँ न, अब लेखक गीतको लेखक चाहिँ गुलशन टन्डन दाजु र सुभाष पौडेलजी हुनुहुन्छ, उहाँ चितवनको हुनुहुन्छ, उहाँको दुबईको यो लेखक हुनुहुन्छ उहाँ। र गीत एरेन्जर गीत म्युजिक एरेन्जर हाम्रो विक्रम कार्की सर हुनुहुन्छ, उहाँ चक्रपथको भेनस स्टुडियोको ओनर पनि हुनुहुन्छ, उहाँ आफै पनि म्युजिसियन हैन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा यस म्युजिक भिडियोको लागि डाइरेक्टर साहब पुष्कर राज पाण्डे र सरोज सुनारजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूकै प्रयासले आज म यहाँसम्म आउन सफल भए। यो इन्टरभ्यूको क्रममा मेरो एकजना मेरो
अघि भन्दै हुनुहुन्थ्यो आत्मीय मित्र हुनुहुन्छ हजुरको, हामी बोलाउँछौँ उहाँलाई, बोलाउनुहोस् न हजुरको। आत्मीय मित्र मेरो भित्रबाट मेरो शुभचिन्तक सँगसँगै र मेरो म्युजिक भिडियोमा एउटा मेरो साइडमा आर्टिस्ट भएर खेल्नु भएको मित्र आउनु भएको छ, उहाँलाई मैले एकचोटि बोलाउन चाहन्छु। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। उहाँ मेरो मेरो एकदम अति मिल्ने साथी शुभचिन्तक र उहाँ यस म्युजिक भिडियोमा पनि आउनु भएको छ, माया गरिदिनु भएको छ, मलाई साथ दिनुभएको साथी हुनुहुन्छ। नमस्ते, परिचय म रोशन शिवाकोटी, उहाँको एकदम आत्मीय मित्र। हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब दर्शकहरूलाई आत्माबाट नमस्कार गर्न चाहन्छु। मेरो युट्युब च्यानल लेकाली ठिटी र लाइफ नेपाल नेटवर्कबाट प्रसारण गरिदिनु भएको साथीहरूलाई, दर्शकहरूलाई म अहिले मेरो आज 8-9 दिन भयो मेरो म्युजिक भिडियो मेरो सङ्गीत बजारमा आएको र दर्शकहरूले मन पराइ दिइराख्नु भएको छ जस्तो मैले फिलिङ गरेको छु, राम्रो पनि भइरहेको देखेको छु र यस्तै गरी मलाई माया गरिदिनु होला, मेरो फेरि पनि अर्को सङ्गीत बजारमा आयो भने सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। समय र साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।